विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन, नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने। दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनुपर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङ डुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने। दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाजमर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङ डुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली देउबा प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु, कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस् नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन, नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने। दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेकस्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाजमर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सरापमा आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन, नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनुपर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङ डुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेकस्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाजमर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनुपर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङ डुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने। दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन, नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेकस्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाजमर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन, नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने। दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेकस्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाजमर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन, नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनुपर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै, फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङ डुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन, नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेकस्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाजमर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सरापमा आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङ डुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली देउबा प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाजमर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन, नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनुपर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेकस्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाजमर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदैको भात छोडेर सरापमा आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनुपर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै, फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङ डुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन। नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनु पर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने। दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्त्रीय हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदा खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र, गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली, देउबा, प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन, नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको, अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनुपर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुहोस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने। दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली